संक्षिप्त समाचार का साथ। फेयर एंड लवली को नया नाम, अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क ग्रुपन देखी। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। सर्वोच्च अदालतको परमादेशपछि राष्ट्रपतिद्वारा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त। पाँचौँ पटक प्रधानमन्त्री बनेका देउवा सरकारको गृहमन्त्रीमा बालकृष्ण खाँड। जनादेश आफ्नो पक्षमा हुँदाहुँदै सर्वोच्चको परमादेशबाट आफू हट्नु परेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकार र संसद ठिकठाक रहनेमा विश्वस्त नरहेको जिकिर। र लुम्बिनी प्रदेश सभामा आर्थिक वर्ष 78-79 को बजेटमाथिको छलफल सकियो। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98-5-10-24-753 र 98-54-59-59-764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा कालो ढुसी न्युकर माइकोसिस सम्बन्धी बुटवल महानगरपालिकाको अपिल। COVID-19 संक्रमित भएका व्यक्तिहरूमा आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, राखो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिङ्गान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने र आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा तुरन्त नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अप्नाउनु पर्दछ। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आइडोन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक बुटवल महानगरपालिका बुटवल रूपन्देही। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुभएको छ। सर्वोच्च अदालतले मङ्गलबार अपरान्ह 5 बजेसम्म देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। सोही अनुसार राष्ट्रपतिले मङ्गलबार दिउँसो देउवालाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। तर देउवालाई संविधानको कुन धाराबाट नियुक्त गरिएको राष्ट्रपतिको पत्रमा उल्लेख गरिएको छैन। शपथ ग्रहण 6 बजेका लागि तोकेको भए पनि केही ढिलाइ भइरहेको छ। देउवा 5 पटक प्रधानमन्त्री बन्नुभएको हो। देउवाले आजै सानो आकारको मन्त्रीमण्डल समेत विस्तार गर्नुभएको छ। माओवादीबाट जनार्दन शर्मा र पम्फा भूषाल र काङ्ग्रेसबाट बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की मन्त्री बन्ने निश्चित भएको छ।
कार्डलाई गृह, शर्मालाई अर्थ, भूषाललाई ऊर्जा बनाउने तय भएको जनाइएको छ। कार्की भने कानुन मन्त्री बन्ने निश्चित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्ति गर्दै जारी गरेको विज्ञप्तिप्रति नेपाली काङ्ग्रेसका सभापति तथा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले आपत्ति जनाउनु भएको छ। बुढा नीलकण्ठस्थित आफ्नै निवासमा बोलाएर देउवाले मुख्य सचिव शङ्करदास बैरागीलाई प्रधानमन्त्री नियुक्ति नसचिएसम्म शपथ ग्रहण नहुने बताउनुभयो। राष्ट्रपतिले संविधानको धारा नै उल्लेख नगरी विज्ञप्ति जारी गरेपछि देउवाले आपत्ति जनाउनु भएको छ। आफू नेपाली काङ्ग्रेसको संसद दलको नेताको रूपमा प्रधानमन्त्री रहेको र धारा 76(5) अनुसार नियुक्त हुनुपर्ने भन्दै देउवाले असहमति जनाउनु भएको हो। देउवाले विज्ञप्ति सच्याउने निर्देशन दिएपछि यस विषयमा राष्ट्रपतिसँग छलफल गर्ने भन्दै मुख्य सचिव बुढा नीलकण्ठबाट बाहिरिनु भएको छ। हालसम्म राष्ट्रपति कार्यालयबाट विज्ञप्ति सचिएको जानकारी आएको छैन। विज्ञप्तिबारे विवाद भएपछि यो समाचार तयार पार्दासम्म शपथ ग्रहण कार्यक्रम हुन सकेको छैन। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जनादेश आफ्नो पक्षमा हुँदाहुँदै सर्वोच्चको परमादेशबाट आफू हट्नु परेको बताउनु भएको छ। उहाँले सत्ताबाट बाहिरिँदा आफूलाई रत्तिभर चिन्ता भने नरहेको दावी गर्नुभयो। प्रधानमन्त्रीका रूपमा अन्तिम सम्बोधन गर्दै ओलीले परमादेशका कारण म सरकारको जिम्मेवारीबाट बिदा लिएको समेत उल्लेख गर्नुभयो। ओलीले सर्वोच्च अदालतले निवेदकबाट माग दाबी नगरेको विषयमा समेत फैसला दिएको टिप्पणी गर्नुभयो। घृणा बढाउने र त्यो असमझदारी र घृणाबाट मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोज्ने प्रयासहरू भइरहेका छन् र एउटा गम्भीर षड्यन्त्र लोकतन्त्रका विरुद्ध भइरहेको छ। म आजको यसले कालान्तरमा जटिलता उत्पन्न गराउने उहाँले बताउनुभयो। ओलीले मागदाबीभन्दा बाहिर गएर फैसला दिँदा संवैधानिक नैतिकताको विषयमा प्रश्न उठ्ने बताउनुभयो। विश्वमै पहिलोपटक अदालतले बहालवाला प्रधानमन्त्रीलाई अदालतले हटाउँदै नयाँ नियुक्ति गरेको ओलीको भनाइ छ। अदालतको निर्णयप्रति तीव्र असन्तुष्टि जनाउनुभएका उहाँले फैसला अस्वीकार भने स्वीकार गर्ने समेत बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 2398 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7058 जनामा गरेको PCR परीक्षणमा 1639 र 3954 जनामा गरिएको एन्टिजेन परीक्षणमा 759 जना गरी 2398 जनामा सङ्क्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2078 जना सङ्क्रमणमुक्त भएका छन्। कोरोना सङ्क्रमणका कारण 12 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 410, झापामा 148, कास्कीमा 146, सुनसरीमा 111 र ललितपुरमा 97 जनाले कोरोना सङ्क्रमण पुष्टि भएको छ। यस्तै भक्तपुरमा 80, मोरङ र नुवाकोटमा 60 जना, चितवनमा 53, दोलखामा 45, कञ्चनपुरमा 35, मकवानपुरमा 31, कैलालीमा 29, काभ्रे प्लाञ्चोकमा 23, रूपन्देही र सल्यानमा 22 जनामा कोरोना सङ्क्रमित देखिएका छन्। नवलपरासी पूर्व बागलुङ र सुर्खेतमा 21, पाल्पामा 20, धादिङ र तनहुँमा 14 जना, 12मा 12 र स्याङ्जामा 11 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा
तमाम गुणस्तरीय ओपीसी सीमेंट धोएको गिटी बालुवाबाट रेडीमिक्स कंक्रीट तैयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरु तैयार गरी वर्षौं सम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी बाट रेडीमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईं ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नंबर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी नगरवासीहरूमा तिलोत्तमा नगरपालिकाको अपील। कोभिड 19 संक्रमित भएका व्यक्तिहरूमा आँखा नाक र अनुहार बिगार्ने ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुनिने रातो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिगान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नुपरे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक तिलोत्तमा नगरपालिका मणिग्राम रूपन्देही। विश्रामपछि पुनः स्वागत छ बाकी समाचार अघि मुख्य समाचार। सर्वोच्च अदालतको परमादेशपछि राष्ट्रपतिद्वारा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त। 5 पटक प्रधानमन्त्री बनेका देउवा सरकारको गृहमन्त्रीमा बालकृष्ण खाँड। जनादेश आफ्नो पक्षमा हुँदाहुँदै सर्वोच्चको परमादेशबाट आफू हट्नु परेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकार र संसद ठिकठाक रहनेमा विश्वास नरहेको जिकिर। र लुम्बिनी प्रदेश सभामा आर्थिक वर्ष 78-79 को बजेटमाथिको छलफल सकियो। अब बाकी समाचार। लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेशका 4 कोरोना अस्पतालमा कार्यरत कर्मचारीहरूलाई थप 50% जोखिम भत्ता दिने भएको छ। मङ्गलबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले लुम्बिनी प्रदेशको कोरोना अस्पतालमा कार्यरत 400-भन्दा बढी करार र स्थायी कर्मचारीलाई जोखिम भत्ता दिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले बताउनुभयो। उहाँले कोरोना नियन्त्रण तथा रोकथाम कोषबाट प्रदान गरिने समेत जानकारी दिनुभयो। केन्द्र सरकारले फ्रन्टलाइनर्सलाई कोरोनाको समयमा काम गरेको भन्दै जोखिम भत्ता दिए पनि त्यसलाई यथावत राख्दै लुम्बिनी प्रदेश सरकारले पनि जोखिम भत्ता थपिदिएको उहाँले बताउनुभयो।
यो क्याबिनेटले आज खास गरेर 10 कार्यसूचीमा छलफल गरेर निर्णय लिएको छ। सबभन्दा पहिला 1 कार्यसूची छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसमा चाहिँ रूपन्देही जिल्लाको जिल्ला सभा तथा जिल्ला समन्वय समितिको जिल्ला स्तरीय अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि 2078 सहमति प्रदान गर्ने सम्बन्धमा छ। अब यो 12 जिल्लाको छुट्टा छुट्टै अब यो अनुगमन तथा समन्वय सम्बन्धी कार्यविधि बनाउनु पर्दो रहेछ र सम्बन्धित समन्वय समितिले तयार गरेर ल्याइसके पछाडि त्यसमा अब हामीले हेरेर क्याबिनेटबाट अब यसलाई निर्णय गर्नुपर्ने प्रावधान छ र अहिलेसम्म रुकुमको चाहिँ भइसकेको छ र यो दोस्रो चाहिँ रूपन्देहीको आज हामीले यो सहमति दियो। र अर्को छ मुख्यमन्त्री तथा मन्त्री परिषदकै कार्यालयको संशोधन विधेयक। यो संशोधन के हो भन्दाखेरि अहिलेसम्म जतिवटा हामीले कानुन बनाइसकेका छौँ त्यो सबैमा प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐन संशोधन गर्न भनेको विधेयक प्रदेश सभामा पेस गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धमा छ र अब सबैमा प्रदेश नम्बर 5 प्रदेश नम्बर 5 लेखिएको छ। अब त्यसलाई अब लुम्बिनी प्रदेश भनेर अब संशोधन गर्नुपर्ने भएको हुनाले यो हामीले आज स्वीकृति गरेका छौँ र यो फेरि उसमै जान्छ यो संशोधन विधेयक पनि। साथै लुम्बिनी प्रदेश सरकारले प्रदेश सहकारी बोर्डमा दाङका शम्भु गौतमलाई पदस्थापन गर्ने भएको छ। पाल्पाका धनेन्द्र गौतमले राजीनामा दिएपछि भएको रिक्त स्थानमा उहाँले पदस्थापन गर्ने निर्णय गरिएको छ। मन्त्री परिषदले यसका साथै अन्य 8 निर्णयहरू समेत गरेको छ। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208 जन्म जयन्ती आज देश तथा विदेशका विभिन्न स्थानमा समेत विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। सरल नेपाली भाषामा लेखेको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठुलो गुण लगाउनु भएको छ। उहाँले लेख्नुभएको रामायण अहिले पनि नेपालीको घर घरमा लय हालेर पाठ गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गर्नुभएको नेपाललाई आदिकवि भानुभक्तले भाषा साहित्य र संस्कृति मार्फत एकीकरण गर्नुभएको हो। विक्रम सम्बत 1871 असार 29 गते तनहुँको चुदिरम्बा गाउँमा जन्मिनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्थी उपदेश दिएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। बधुशाला उहाँको अर्को प्रसिद्ध कृति हो। यसै गरी प्रश्नोत्तर भक्तमाला रामगीता फुटकर रचना लगायत कृति छन्। नेपाली जातीय एकता राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको छ। सत्तापक्ष र विपक्षी गठबन्धनको पेचिलो विषय बनेको लुम्बिनी प्रदेश सभामा आर्थिक वर्ष 78-79 बजेटमाथिको छलफल सकिएको छ। असार 1 प्रस्तुत भएको बजेटमाथि आइतबारबाट छलफल सुरु भएको थियो। सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै विपक्षी गठबन्धनले असार 6 सदन बहिष्कार गरेपछि 9 बोलाएको थियो। विपक्षीले पुनः बहिष्कार गर्ने भएपछि 27 लागि स्थगित गरिएको थियो। आइतबार आय व्यय अनुमानमाथिको सामान्य छलफल भए पनि सोमबारबाट आर्थिक वर्ष 78-79 सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा छलफल सुरु भएको हो। मन्त्रालयहरूको विभिन्न शीर्षकमा समष्टिगत छलफलमा भाग लिँदै विपक्षी सांसदहरूले अल्पमतको सरकारले बजेट ल्याएको भन्दै प्रतिक्रिया दिए। यस्तै बजेट कार्यकर्तालाई बाँडिएको भन्दै आलोचना समेत गरिएको छ। सत्तापक्षका सांसदले भने विकास र समृद्धिलाई लक्षित गरेर बजेट आएको दावी गरेका छन्। मङ्गलबारबाट छलफल सकेपछि अब बिहिबार प्रदेशका मन्त्रीहरूले बजेटमा उठेका प्रश्नको सवाल जवाफ दिनेछन्। सोही दिन बजेट निर्णयार्थ पेश हुने जनाइएको छ। सरकारलाई वैधानिकताको प्रश्न उठाएको विपक्षी गठबन्धनले सरकारलाई अध्यादेशबाट बजेट ल्याउन रोक्नका लागि प्रक्रियामा लगाएको आकलन गरिएको छ। सरकारले विपक्षी गठबन्धनले उठाए जस्तै गरी सरकारसँग बहुमत नगुमेको जनाएको छ। सरकारमा सहभागी जसपाका 304 सांसदको अदालती टुङ्गो र एमालेबाट माओवादी प्रवेश गरेकी सांसद बिमला ओलीलाई एमाले कारवाही गर्न पठाएको प्रक्रिया अगाडि नबढ्दासम्म एमाले कानुनी रूपमा आफ्नो राजनीतिक बहुमत भएको दावी गर्दै आइरहेको छ। यही कारणले पनि यो विषय दुवै पक्षका लागि पेचिलो बनेको हो। रूपन्देहीको देवध नगरपालिकाको नगरसभा सम्पन्न भएको छ। असार 10 सुरु भएको नगरसभामा नीति तथा कार्यक्रम आर्थिक वर्ष 78-79 बजेट समेत पारित गरिएको छ। नगर प्रमुख हिराबहादुर खत्रीको अध्यक्षतामा भएको सभामा उपप्रमुख विद्यालक्ष्मी गुरुङ, प्रमुख प्रशासक अधिकृत त्रिलिराज बेलवासे, वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, नगर सदस्य, कर्मचारी समेतको सहभागिता रहेको थियो। नगरसभा बैठकमा सरस्वती पोखरेल, रामप्रसाद विश्वकर्मा, खैरा शर्मा, सीतादेवी विक लगायत योजना तथा नीतिका निर्माण संशोधनका लागि सुझाव पेश गरेका थिए।
सोही नगरसभामा कोभिड नियन्त्रणका लागि सहयोग गर्ने सङ्घ संस्था सामुदायिक वन एवं संस्थागत विद्यालयका विद्यार्थीहरूलाई समेत सम्मान गरिएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार दुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड कम्मर कुहिना र जोर्ने दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा सामान्य चिकित्सा सेवा दन्त उपचार सेवा ब्लड प्रेसर मधुमेह थाइराइड उपचार सेवा साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही फोन नम्बर 071540832 र मोबाइल 9857085700। बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन मनमा ह्युन्डाई परिवार छ नाम छ सफलताले दक्षलाई छुन्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-9222-9804-26305। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी रोहिणी गाउँपालिकाको अपिल। कोभिड 19 संक्रमित भएका व्यक्तिहरूमा आँखा नाक र अनुहार बिगार्ने ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुन्निने रातो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिगान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख खुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने।
अनुरोधक रोहिणी गाउँपालिका रूपन्देही। यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461, 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ, घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। बाँकी समाचार। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 24 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। जिल्ला स्वास्थ्य कार्यालयले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार उक्त अवधिमा जिल्लामा 188 जनामा आरटिपिसिआर परीक्षण गरिएको थियो। त्यस्तै सोही अवधिमा 1 जना संक्रमितको ज्यान गएको स्वास्थ्य कार्यालयले जनाएको छ। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 314 पुगेको छ। आज थपिएका संक्रमितमध्ये बुटवलमा 10 जना, तिलोत्तममा 4 जना, देवदहमा 2 जना, सैना महिनामा 6 जना र ओमसतियामा 2 जना छन्। जिल्लामा संक्रमितको संख्या 28,590 पुगेका छन्। तीमध्ये 2% मृत्यु भएको छ भने 1% सक्रिय संक्रमितका रूपमा रहेका छन्। 97% निको भइसकेका छन्। सडक विस्तार गर्दा केन्द्रबिन्दुलाई परिवर्तन गरिएको भन्दै रूपन्देहीको देवदहमा स्थानीय आक्रोशित भएका छन्। पूर्व पश्चिम लोकमार्गको बुटवल बर्दघाट सडक खण्ड अन्तर्गत भलुई क्षेत्रमा घरवासमै उठीवास लगाउन सक्ने भन्दै देवदा नगर प्रमुख हिराबहादुर खत्री, वडा नम्बर 9 का अध्यक्ष केशव प्रसाद भट्टराई समेतलाई समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका छन्। स्थानीयको समस्या समाधानका लागि तत्कालै सम्बन्धित निकायमा पहल गरिदिई नगर प्रमुख खत्रीले बताउनु भयो। उता बुटवल नारायणगढ सडक खण्ड आयोजना परामर्शदाता कार्यालय बर्दघाटका रेजिडेन्ट इन्जिनियर दिल्लीराम प्रसाईका अनुसार सडक केन्द्रबिन्दु परिवर्तन नगरिने र सडक केन्द्रबिन्दुदेखि 25-25 मिटरभित्र नै सडक आयोजनाको काम हुने बताउनुभयो। बिपी स्मृति भवन तथा बिपी स्मृति पुस्तकालयको समुद्घाटन गरिएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति पाल्पाको कार्यालय रहेको स्मृति भवन र पुस्तकालयको भर्चुअल माध्यमबाट समुद्घाटन गरिएको हो। तानसेनमा निर्माण भएको बिपी स्मृति भवनको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भर्चुअल कार्यक्रम मार्फत उद्घाटन गर्नुभयो। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बिपी पुस्तकालयको समुद्घाटन समेत गर्नुभयो। जुम मार्फत भएको समुद्घाटन कार्यक्रममा बोल्दै नेता पौडेलले आसन्न महाधिवेशनसँगै पार्टीको भविष्यको बारेमा चिन्तन गर्ने, सङ्कल्प गर्ने समय आएको समेत धारणा राख्नुभयो। मुलुकलाई सही मार्ग प्रदान गर्ने नेपाली काङ्ग्रेसको जीवनसँग महाधिवेशन जोडिएकाले त्यस्तो जस्तोसुकै सङ्कटको सामना गरेर भए पनि महाधिवेशन हुनु आवश्यक रहेको उल्लेख गर्नुभयो। काङ्ग्रेस केन्द्रीय सदस्य हरिप्रसाद नेपालले झोला हुँदै भाडाको कार्यालयबाट आफ्नै कार्यालयमा स्थापना हुनु खुसीको कुरा भएको बताउनु भयो। काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व जिल्ला सभापति राजन प्रसाद पन्तले आफ्नै कार्यालय नहुँदा द्वन्द्वकालमा देखा परेका समस्याको स्मरण गर्दै 56 सालमा जग्गा खरिद गरिएको बताउनु भयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका पूर्व सभापति ठाकुर चन्द्र बिप, त्यस गरी नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति सचिव अजय मान कर्माचार्य, नेपाली काङ्ग्रेस महासमिति सदस्य रमण बहादुर थापा, महाधिवेशन प्रतिनिधि यमलाल तिमिलसिन्हा, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का सभापति सन्तोष कुमार थापा, क्षेत्र नम्बर 2 का सभापति रामबहादुर कार्की, क्षेत्र नम्बर 2 का सभापति कृष्ण प्रसाद बस्याल, नेपाल महिला सङ्घका शान्ता बोहरा, नेपाली काङ्ग्रेस रामपुरका नगर सभापति नेत्र प्रसाद भट्टराई लगायतले बोल्दै सङ्गठनसँगै वैचारिक र सैद्धान्तिक ढङ्गबाट पार्टीलाई बलियो बनाउनु पर्ने, केन्द्रबाटै उपयुक्त माग तय गर्नुपर्ने समेत धारणा राख्नुभयो। कार्यक्रममा निर्माण सम्पन्न भई सञ्चालनमा आएको 3 तले भवनको बारेमा जानकारी दिँदै काङ्ग्रेस पाल्पाका सभापति बीरबहादुर राणाले सबैको साथ र सहयोगले आफ्नो भवन निर्माण गर्न सफल भएको बताउनु भयो। आफ्नो भवन नहुँदा समस्या झेल्दै आएकोमा अहिले 3 तले भवन मार्फत कार्यालय सञ्चालन, बैठक सञ्चालन हुँदै आएको बताउनु भयो। सभापति राणाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली काङ्ग्रेस पाल्पाका उपसभापति देवराज ढकालको स्वागतबाट सुरु भएको र सचिव झपेन्द्र गैरीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। रोटरी क्लब अफ बुटवलले बुटवलको हिल पार्कमा सेड निर्माण गर्ने भएको छ। क्लबका वर्ष 2021-2021 अध्यक्ष सुनिल श्रेष्ठको अगुवाईमा हिल पार्कमा सेड निर्माणका लागि शिलान्यास गरिएको छ। सेडको शिलान्यास गर्दै रोटरी इन्टरनेसनल 325B2 का वर्ष 2020-2021 का गभर्नर राजीव पोखरेलले पूर्वाधारको क्षेत्रमा पनि रोटरीले काम गरिएको बताउनु भयो।
हिल पार्क क्षेत्र पर्यटक दृष्टिले उपयुक्त रहेको र यहाँ वनभोज लगायतका विभिन्न कार्यक्रम गर्नका लागि शेड आवश्यक पर्ने भएकाले रोटरीले यस्ता काममा अग्रसरता लिनुपर्ने सराहनीय रहेको समेत बताउनुभयो। रोटरी क्लब अफ फुटबलका वर्ष 2021 अध्यक्ष सुनिल श्रेष्ठले शिलान्यास गरिएको सेडको निर्माण छिट्टै नै सम्पन्न गरिने समेत बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सर्वोच्च अदालतको परमादेशपछि राष्ट्रपतिद्वारा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाल प्रधानमन्त्री नियुक्त। पाँचौँ पटक प्रधानमन्त्री बनेका देउवा सरकारको गृहमन्त्रीमा बालकृष्ण खाँड। जनादेश आफ्नो पक्षमा हुँदाहुँदै सर्वोच्चको परमादेशबाट आफू हट्नु परेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। सरकार र संसद ठिकठाक रहनेमा विश्वस्त नरहेको जिकिर। र लुम्बिनी प्रदेश सभामा आर्थिक वर्ष 78-79 को बजेटमाथिको छलफल सकियो। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।